राजनीतिक कुराहरू एकले अर्कोलाई उफार्ने पछार्ने कुरा लाउने त्यो खालको पोलिटिक्स राजनीति कुराहरू हुन्छन्। हरेक ठाउँ ठाउँ पुग्नुपर्ने हुन्छ पत्रकार भएपछि, छोरी मान्छे भएकोले महिला भएकोले त्यो ठाउँमा पुग्न गाह्रो हुनुहुन्छ। हामी के वरिपरि आफ्नो जिल्लाको मात्र दिन सक्नुहुन्छौँ, यहाँदेखि बाहिर हामी अन्य ठाउँ जान सक्दैनौँ। छोरी मान्छे भइसके पछाडि बाहिरी दुनियाँमा जाँदाखेरि घर परिवारले मात्र नभएर समाजले अलिकति नराम्रो दृष्टिले हेर्ने हो कि भन्ने, अनि अलिकति बाहिर आफ्नो जिल्लाभन्दा बाहिर गएर चाहिँ समाचार सङ्कलन गर्नका लागि केही समस्याहरू र चुनौतीहरू देखिराखेको छ। सबैभन्दा हामी महिलाको समस्या भनेको सर पारिवारिक समस्या हो, होइन, घरको समस्या हो सबैभन्दा ठुलो कुरो। महिलाले खुलेर केही अब घरबाट खुलेर हामी निस्केर हिँड्न पाउँदैन, सबैभन्दा ठुलो समस्या हाम्रो त्यो हो। कुनै पनि ठाउँमा अब यहाँको भोटको लागि गाउँपालिकामा बाढी गयो, पहिरो गयो, होइन, पहिरो गयो भने चाहिँ अब त्यहाँ चाहिँ पुरुष पत्रकारहरू त अब जान सक्नुहुन्छ नि, होइन, तर महिलाहरूलाई चाहिँ त्यहाँ जान गाह्रै हुन्छ। अब कतिपय कुराहरू हाम फेरि जानेको पनि हुँदैन, जाँदाखेरि अरू विज्ञ अथवा आफूभन्दा जान्नेलाई सोद्धाखेरि यति कुरा पनि आउँदैन भन्ने खालको कुराहरू गर्नुहुन्छ। अनि त्यसो हुँदैन भने आफूलाई कस्तो बोर फिल पनि हुन्छ, कस्तो बित्थामा सोधेछु भन्ने पनि हुन्छ। महिलाहरूलाई पत्रकारितामा पुरुषभन्दा धेरै नै समस्या देखेको छ। झन पहाडी भेगमा कार्यरत महिला पत्रकारहरूलाई पास बस्ने गरी रिपोर्टिङ जान पनि अप्ठ्यारो भइरहेको छ। पूर्वको हिमाली जिल्ला भनेर चिनिने संखुवा सभाको महिला पत्रकारहरूलाई पनि समस्या देखेको छ। आज हामी त्यही विषयमा महिलाहरू किन पत्रकारितामा आएको, के समस्या छ र यसको समाधानको उपाय के छ भन्ने विषयमा आज हामी महिला पत्रकारहरूसँग कुराकानी गर्दैछौँ। पत्रकारिता गर्दाखेरि महिलाहरूलाई के समस्या पर्छ? एकदमै समस्या छ। जस्तै के? पत्रकारिता एक त खुलेर खुलेआम फिल्डमा जानको लागि पत्रकारिता कलम चलाउनको लागि गाह्रो, एकदमै न्यून हाम्रो संघ सभाको लेभलमा हेर्दाखेरि अहिलेसम्म पत्रकारिता महिलाबाट खासै कोही पनि हुनुहुन्न होला, सायद हामी जस्तै रेडियोमै आबद्धहरू मात्र हुनुहुन्छ। अनि अर्को कुरा, यो पत्रकारिता मिडियाको क्षेत्रमा पनि अलिक धेरै बढी पोलिटिक्स राजनीतिक कुराहरू एकले अर्कोलाई उफार्ने पछार्ने कुरा लाउने त्यो खालको पोलिटिक्स राजनीतिक कुराहरू हुन्छन्, अनि लडाउने त्यस्तो खालको हुन्छन्। एकदमै बाहिर फिल्डमा गएर पत्रकारिता गर्नको लागि एकदम गाह्रो। समाधानको उपायहरू के हुन सक्छ? समाधानको उपाय मलाई चाहिँ राजनीतिक मन पर्दैन पनि, अनि गरेको पनि मन पर्दैन। हुन त अब नीतिको पनि महानीति राजनीति भनिन्छ, हरेक कुरामा राजनीति पोलिटिक्स हुन्छ, तर कुनै पनि एउटा पत्रकारमाथि अनि कुनै पनि एउटा व्यक्तिमाथि आफ्नो स्वार्थको लागि कुनै पनि मान्छेले राजनीति नगरेको राम्रो हो जस्तो लाग्छ। एक त हामीले पत्रकार क्षेत्रमा लागेपछि न्युजहरू अब हरेक ठाउँ ठाउँ पुग्नुपर्ने हुन्छ पत्रकार भएपछि, छोरी मान्छे भएकोले महिला भएकोले त्यो ठाउँमा पुग्न गाह्रो हुनुहुन्छ। हामी के वरिपरि आफ्नो जिल्लाको मात्र दिन सक्नुहुन्छौँ, यहाँदेखि बाहिर हामी अन्य ठाउँ जान सक्दैनौँ, त्यो छोरी मान्छे भएकोले घरबाट बाहिर निस्किने समस्या हुन्छ। त्यसको समाधानको लागि के गर्नु पर्ला जस्तो लाग्छ? त्यसको समाधानको लागि त मलाई घर परिवारले फुल सपोर्ट गर्नुभएको छ, मेन त्यो सपोर्ट हुनुपर्थ्यो, त्यो सपोर्ट छ। तर मैले त उता हिँड्नको लागि जहाँसम्म लाग्छ मलाई सरहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। अब जति पनि यहाँ प्रायः हिँड्दाखेरि जेन्ट्सहरू एकपट्टि लेडिज एकपट्टि हिँड्नुपर्ने हुन्छ, जसमा त म एक्लै हिँड्नुहुन्छु। त्यही भएर अन्य न्युजहरूको लागि बाहिर त गएको छैन, तर न्युजहरू आफ्नै जिल्लाको न्युजहरू ल्याउने गरेको छु, तर न्युज बनाउन मलाई अलिक समस्या भइरहेछ। महिना भएर पत्रकारिता गरिरहँदा मैले अहिले भोलिसम्म र आफूले त्यही बाहिरी दुनियाँमा त खोज पत्रकारिता अहिलेसम्म त त्यति धेरै त गरेको छैन, तर प्रयास गरिरहँदा आफ्नो एउटा घर परिवारको अलिकति समस्या, अब छोरी मान्छे भइसके पछाडि बाहिरी दुनियाँमा जाँदाखेरि घर परिवारले मात्र नभएर समाजले अलिकति नराम्रो दृष्टिले हेर्ने हो कि भन्ने, अनि अलिकति बाहिर आफ्नो जिल्लाभन्दा बाहिर गएर चाहिँ समाचार सङ्कलन गर्नका लागि केही समस्याहरू र चुनौतीहरू देखिराखेको छ। यो समस्या समाधानको उपायहरू के होला त? यो समस्याको समाधानको उपायहरू मलाई लाग्छ समाजले हेर्ने दृष्टि राम्रो भइदियोस् महिलाहरूको लागि, र हामीलाई पनि केही अगाडि बढ्ने हौसला मिलोस्, र अग्रजहरूबाट हामीले पनि केही ज्ञानवर्धक कुराहरू सिक्न पाऊँ। त्यही
समस्या सबैभन्दा हामी महिलाको समस्या भनेको सर पारिवारिक समस्या हो होइन, घरको समस्या हो सबैभन्दा ठुलो कुरो। महिलाले खुलेर के अब घरबाट खुलेर हामी निस्केर हिँड्न पाउँदैन, सबैभन्दा ठुलो समस्या हाम्रो त्यो हो। जस्तै तपाईँको तपाईँलाई पर्ने समस्याहरू समाधान गर्नको लागि के गरिदिनुपर्छ क्लास? समस्या समाधानलाई के गर्दा ठिक हुन्छ, कसले के गरिदिनु पर्यो? सबैभन्दा पहिला त आफूले आफ्नो फ्यामिलीलाई बुझाउन सक्नु पऱ्यो, अरूले गरिदिने भन्दा पनि पहिले आफूले सुत्री नै त्यसपछि आफ्नो फ्यामिलीलाई आफूले बुझाउन सक्नु पऱ्यो होइन। अब आफ्नो फ्यामिलीलाई आफैले बुझाउने हो, म आफ्नो फ्यामिलीलाई पहिला आफैले बुझाएर अनि अब आफ्नो फ्यामिलीको सल्लाह अनुसार के भन्नुहुँदो रहेछ होइन, त्यही तरिकाले लाग्ने। महिला पत्रकारहरूलाई पर्ने समस्या चाहिँ जस्तै अब कुनै पनि ठाउँमा अब यहाँको भोटखोला गाउँपालिकामा बाढी गयो, पहिरो गयो होइन, पहिरो गयो भने चाहिँ अब त्यहाँ चाहिँ पुरुष पत्रकारहरू त अब जान सक्नुहुन्छ नि होइन, तर महिलाहरूलाई चाहिँ त्यहाँ जान गाह्रै हुन्छ किनभने अब सवारी साधनहरूमा पनि अब अलिक अप्ठ्यारो हुने होइन, अनि घरबाट पनि सहयोग त गर्छु भन्नुहुन्छ त्यही पनि अब रात बस्नुपर्ने बाध्यता पनि त हुनसक्छ त्यस्तोमा गएपछि, त्यसमा अलिकति छोरी मान्छेलाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ। अनि कुनै पनि कुराहरू ठुलो कुराहरू आफूले गर्न सक्छु भन्ने क्षमता त हुन्छ, तर पनि बाहिरको मान्छेहरूले तैँले गर्न सक्दैनस् भन्नुहुन्छ कतिपयहरूले, त्यसमा पनि अलिकति मन हस्किहाल्छ क्या त्यो कुरामा चाहिँ। जस्तै पत्रकारिता महिलाहरूलाई पत्रकारिता गर्न के सहयोग भयो भने सजिलो हुन्छ महिलाहरूलाई पत्रकारिता गर्नको लागि चाहिँ? अब महिला दिदी महिलाहरूको लागि महिलाहरूले नै गर्नुपर्छ होइन पत्रकार। अब महिलाहरूले अब पत्रकारिताको क्षमता अभिवृद्धि तालिम पनि दिनुभयो यहाँ होइन, अब पत्रकार महासङ्घ र सूचना तथा प्रसारण विभागको आयोजनामा क्षमता अभिवृद्धि तालिम त भयो। जुन तालिमहरूमा पनि महिलाहरूको सङ्ख्या, जुन कार्यक्रमहरूमा पनि महिलाहरूको सङ्ख्या त बढी हुन्छ, तर त्यो सङ्ख्याबाट चाहिँ उपलब्धि हुन सक्दैन, किन होला यो कारण चाहिँ मलाई पनि थाहा छैन होइन। र महिलाहरूको लागि महिलाहरूले नै गर्नुपर्छ। आफै महिला भइसकेपछि मैले तालिम त 3 दिन तालिम दिएँ, प्रमाणपत्र लिएँ, तर घरमा थन्केर त भएन, घरको काम गरेर त भएन नि। महिला आफैले महिलाको लागि आफ्नो समस्याको समाधान चाहिँ आफै गर्नुपर्छ, र आफ्नो परिवारमा सपोर्ट सहयोग हुँदैन भने पनि त्यसमा आफ्नो परिवारको लागि पनि आफैले अब यस्तो होइन उस्तो होइन सम्झाउन सक्नुपर्छ। महिलाले पत्रकारिता गरिरहँदाखेरि अहिले मैले जुन भोगिराखेको चाहिँ के छ भने अब कतिपय कुराहरू म आफैले जानेको पनि हुँदैन, जान्दाखेरि अरू विज्ञ अथवा आफूभन्दा जान्नेलाई सोद्धाखेरि यति कुरा पनि आउँदैन भन्ने खालको कुराहरू गर्नुहुन्छ, अनि त्यसो भइरहँदाखेरि आफूलाई कस्तो बोर फिल पनि हुन्छ, कस्तो बित्थामा सोधेछु भन्ने पनि हुन्छ। तर त्यो होइन कि सरहरूलाई प्राय अलिक जान्ने बुझ्ने सरहरूलाई भन्दाखेरि यसो गर्नुपर्छ यसो गर्नुपर्छ नानी हो भनेर भन्नुहुन्छ। समस्या समाधानको महिलाहरूलाई सहज रूपमा पत्रकारिता गर्नको लागि के गर्नु पर्ला? सहज रूपमा अब हामीलाई सहज महिलाहरूको लागि सहज त एउटा चाहिँ यातायातको साधन भइदिएदेखि जस्तो लाग्छ, अनि अर्को कुरा अब हामीलाई यसरी हिँड्नओर्न हिँड्दाखेरि अब यातायातको त भइहाल्यो भने पनि भने, अनि अब यसरी टाढा टाढा रिपोर्टिङहरू गर्न जाँदाखेरि समस्याहरू विभिन्न समस्याहरू हुन्छ। योभन्दा हामीले एक वर्ष अगाडि पनि तर यसरी अहिले जुन हामीले कार्यक्रम जुन तालिम लियौँ तर यस्तो नभइकन कस्तो चाहिँ भयो भने प्रायः यसरी अब भित्री रूपमा चुर तरिकाले चाहिँ भएन कार्यक्रम, बोक्रा बोक्रो तरिकाले भयो, अनि त्यसरी लियौँ लिन त तर त्यति इम्पोर्टेन्ट त इम्पोर्टेन्टै हो तर भित्र चुर कुरा नआइसके पछाडि हामीले त्यही अलिक थोरै थोरै मात्रामा सिक्ने मौका पायो, अनि इन्टरभ्यूहरू लिने कुरामा अहिले चाहिँ जस अहिले जुन तालिम लियो यो तालिमदेखि चाहिँ धेरै कुरा जानियो भन्ने।